आज हुने राष्ट्रिय सभा उपाध्यक्षको निर्वाचनमा सत्ता पक्षलाई कांग्रेसको समर्थन। कान्तिपुर समाचारमा आज राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले बुझाए प्रधानमन्त्री समक्ष राजीनामा। किन रोकियो? चिकित्सातर्फको स्नातकोत्तर तहको पठन पाठन। नेपाल टेलिकमले सुरु गर्यो 5G परीक्षण। अन्तर्राष्ट्रियमा हङकङका प्रजातन्त्रवादी अभियन्ताको मुद्दा अदालत पुग्यो। र खेलकुदमा इटालियन लिग सिरिया मिलन डार्बीमा इन्टर विजयी। नमस्कार, अब मुख्य समाचार। राष्ट्रिय सभाको उपाध्यक्षमा माओवादी केन्द्रकी उर्मिला अरियाल सर्वसम्मत। निर्वाचन प्रक्रिया आज। सत्ता पक्षलाई कांग्रेसको समर्थनले एमाले सशंकित। राष्ट्रिय स्वतन्त्र पार्टी 1.5 महिना नपुग्दै सरकारबाट बाहिरियो। काम गर्नका लागि मागेको गृह मन्त्रालय नपाएको आरोप। सञ्चार माध्यमप्रति सभापति लामिछानेको आक्रोश। प्रवेश परीक्षा र भर्ना सम्बन्धी कार्यविधि परिवर्तन नगर्न सर्वोच्चको आदेश। चिकित्सा शिक्षा स्नातकोत्तर तहको पठन पाठन रोकियो। शैक्षिक क्यालेन्डर समेत प्रभावित हुने। पक्राउ परेको 2 वर्षपछि हङकङका लोकतन्त्रवादी अभियन्ताको मुद्दा अदालतमा। राष्ट्रिय सुरक्षा कानूनले लोकतन्त्र कमजोर बनाउने भन्दै पश्चिमा मुलुकले गरे आलोचना। र प्रिमियर लिगमा म्यान्चेस्टर सिटीमाथि टोटेनहमको जित। सिटीले गुमायो शीर्ष स्थानको आर्सेनलसँग अङ्क दूरी घटाउने मौका। हेरी केनको कीर्तिमान। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको भन्दै रवि लामिछानेलाई पुनः गृहमन्त्री बनाउन अस्वीकार गरेपछि स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णय गरेको हो। आइतबार बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सभापति रवि लामिछानेले पार्टीले दिएको समर्थन कायमै राखेर आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरेको जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। यससँगै स्वतन्त्र पार्टीबाट सरकारमा सहभागी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अरियाल र स्वास्थ्य राज्य मन्त्री तौसीमा कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर राजीनामा बुझाएका छन्। उनीहरूले माघ 3 गते शपथ लिएका थिए। सरकारमा उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सहित सहभागी लामिछाने भने 13 माघमा सर्वोच्चको आदेशसँगै पदमुक्त भएका थिए। पत्रकार सम्मेलनमा उनले अदालतले हतारमा फैसला सुनाए पनि स्वीकार गरेर अघि बढ्ने बताए। उनले उपनिर्वाचन अघि आफू कुनै पनि पदमा नफर्कने उल्लेख गरे। व्यक्तिगत रूपमा सबैले गरिआएका चिजहरू एउटा मान्छेले आम मान्छेले गर्ने त्यही हो, जसलाई सम्मानित अदालतले एउटा फैसला गर्यो त्यसलाई मैले स्वागत गरेँ। त्यो निर्णयलाई मैले भन्नु केही पनि छैन। अदालतको फैसला लगत्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता लिएका लामिछानेलाई सोही दिन केन्द्रीय समितिले पुनः पार्टी सभापति चयन गरेको थियो। साथै केन्द्रीय समितिले गृह मन्त्रालय पार्टीले नै पाउनुपर्ने निर्णय गरेको थियो। त्यसपछि लामिछानेले पुनः गृह मन्त्रालय पाउनुपर्ने माग गर्दै प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पटक पटक भेटेका थिए। उनलाई गृह मन्त्रालय दिन एमाले दबाब दिँदै आए पनि प्रधानमन्त्री दाहालले अदालतको पूर्ण पाठ नआउन्जेल लामिछानेलाई मन्त्री नबनाउने अडान लिएका थिए। माओवादी केन्द्रले पनि यही निर्णय गरेको थियो। प्रहरीले राहदानी मुद्दामा सभापति लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता साझेदार दलहरू बीचको एकतालाई जोगाउने पक्षमा आफू रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रतिक्रिया दिँदै दाहालले लामिछानेसँग भेटेर तत्काल समस्या समाधान गर्ने बताए। मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बीचको एकतालाई त जसले पनि बचाउन पर्छ भन्ने नै हो मेरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने स्वतन्त्र पार्टीको निर्णयका बारेमा आफूलाई केही थाहा नभएको प्रतिक्रिया दिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सञ्चार माध्यमप्रति दिएको धम्कीपूर्ण अभिव्यक्तिको नेपाल पत्रकार महासङ्घले आपत्ति जनाएको छ। लामिछानेको धम्कीपूर्ण अभिव्यक्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिकै गम्भीर प्रहार भएको महासङ्घको भनाइ छ। पत्रकार महासङ्घद्वारा आइतबार जारी विज्ञप्तिमा लामिछानेको अभिव्यक्तिले कुनै अप्रिय घटना घटेमा त्यसको जिम्मेवारी स्वयं उनले र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्नेमा भनिएको छ। सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित सामग्रीप्रति चित्त नबुझे प्रचलित विधि र पद्धति अनुसार अघि बढ्न सकिने प्रावधान हुँदाहुँदै धम्कीपूर्ण शैलीमा प्रस्तुत हुनु आपत्तिजनक र अशोभनीय कार्य भएको महासङ्घको ठहर छ। महासङ्घले उनलाई आफ्नो अभिव्यक्ति फिर्ता लिई प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न भनेको छ। लामिछानेले आइतबार पत्रकार सम्मेलन गरेर सञ्चार माध्यमप्रति अशिष्ट अभिव्यक्ति दिँदै पत्रिका र अनलाइनको कार्यालय घेराउ गर्ने धम्की दिएका थिए। सबैलाई लिएर घेर्न आउँछु, गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, आई विल नट टलरेट दिस। कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ, म सही ढङ्गले लेख्नुहोस् चलाउँछु, तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु। यसैबीच नेपाल प्रेस युनियन केन्द्रीय समितिले पनि आइतबार एक विज्ञप्ति जारी गर्दै लामिछानेले आफ्ना कमी कमजोरी ढाकछोप गर्न सञ्चारकर्मी र सञ्चार क्षेत्रलाई बदनाम गर्ने ध्येयले प्रमाणहीन आरोप लगाएको जनाएको छ। युनियनद्वारा जारी विज्ञप्तिमा पूर्व सञ्चारकर्मी लामिछानेले कुनै आधार र प्रमाण बिना सञ्चार माध्यम समग्र पत्रिकालाई बदनाम गर्ने गरी दिएका अभिव्यक्ति खेदजन्य भनेका छन्। लामिछानेले दिएको अभिव्यक्तिलाई लिएर उनीमाथि आलोचना सुरु भएको छ। यसै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलामा गम्भीर त्रुटि भएको आरोप लगाएका छन्। संसद बैठकमा बोल्दै अध्यक्ष ओलीले तत्कालीन उपप्रधान तथा गृहमन्त्री लामिछानेको नागरिकता मुद्दामा भएको फैसलाप्रति आशंका व्यक्त गरेका हुन्। सर्वोच्चको फैसलाले प्रश्न उब्जेको भन्दै उनले उक्त फैसलाले कसैलाई न्याय भयो भनेर प्रश्न गरे। अदालतको काम त न्याय दिने हो। यस फैसलाबाट कसले न्याय पायो त्यो मैले बुझिनँ। यो सम्मानित सर्वोच्च अदालतको फैसलाबाट कसले न्याय पायो, कसले मर्काबाट उन्मुक्ति पायो? न्याय दिनका लागि अदालतको काम न्याय दिने हो। कसले न्याय पायो, कसलाई न्याय दियो त्यो त्यति बुझिएन। सरकारले राजनैतिक बन्दीलाई रिहाई गर्नुपर्ने भन्दै उनले छिटो कानुन बनाउन आवश्यक रहेको औँलाए। ओलीले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले अनुचित साँठगाँठ गरेको पनि आरोप लगाए। सरकारबाट बाहिर बस्दा काङ्ग्रेस पानी बिनाको माछो जस्तै भएको उनको टिप्पणी छ। काङ्ग्रेसले प्रधानमन्त्री तथा राष्ट्रपतिमा अरूलाई स्वीकार गर्न नसकेको आरोप लगाए। काङ्ग्रेसले देश विकास देखेको पनि छैन, मलाई लाग्छ सोचेको पनि छैन, पढेको पनि छैन। यो म भनिरहेको छैन, उहाँहरूकै अभिव्यक्ति नीति र व्यवहारले यस कुरालाई सार्वजनिक गरिरहेछ। ओलीले बोलिरहँदा काङ्ग्रेसका सांसद रामहरि खतिवडाले नियमापत्ति गरेका थिए। न्यूनतम साझा कार्यक्रमको बारेमा बोल्नुभयो। यो संसद चलिरहेको छ सभामुख महोदय। चलेका दिनदेखि न्यूनतम साझा कार्यक्रमको अनुहार रूप र कागज हामीले देख्न पाएका छौँ। त्यसैले कुनै वार्तालीमा ल्याएको कार्यक्रम यहाँ प्रस्तुत नगरियोस् भनेर अनुरोध गर्न चाहन्छु। बैठकमा नेकपा माओवादी केन्द्रका सचिव एवं प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले अहिलेको जनमतको सन्देश नै मुख्य राजनैतिक दलहरूबीच मिलेर जाने भएको उल्लेख गरे। त्यस्तै काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सांसदहरू नै सुध्रन आवश्यक रहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा लामो समय लिएर बोलेको प्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्।
पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले हिजो संसदमा गरेको झण्डै 1 घण्टा लामो भाषणमा विपक्षी दल लगायत सर्वोच्च अदालतको फैसलाप्रति टिप्पणी गरेको भन्दै सांसदहरूले आलोचना गरेका हुन्। ओलीले आफ्ना कुरा भन्दा पनि अरूलाई गाली गलौज गर्न समय खर्चेको उनीहरूको आरोप छ। अमर्यादित ढङ्गबाट देशको पूर्व प्रधानमन्त्री बोल्नुहुन्छ, एकदमै गाली गर्ने तथा नाम बोल्ने, त्यसैले त्यो कुनै मर्यादा होइन। त्यसैले हाम्रो भनाइ के हो भने अब संसद नै व्यवस्थित ढङ्गले चल्ने परिस्थिति बनिरहेको छैन। त्यसकारणले चाहिँ कसले एजेन्डाभित्र बोलेको छ, कसले राष्ट्रिय आवश्यकताभित्र बोलेको छ, कसको भनाइले सही कुरा प्रस्तुत भएको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। त्यसकारणले यो जुन ढङ्गको प्रवृत्ति देखाइएको छ यो एकदमै गलत छ भन्ने मलाई लाग्छ। एकजनाले घन्टौँसम्म अब एउटा सामान्य प्रचलन के छ भने पूर्व प्रधानमन्त्री पूर्व सभामुखले बोल्दाखेरि समयको सीमा नगरौँ भन्ने एउटा सहमति हो, कुनै त्यो ऐन कानुनको विषय पनि होइन। तर चाहिँ बोल्ने व्यक्तिले चाहिँ आफैले विचार गरेर एउटा निश्चित समयभित्र बोल्नुपर्ने विषयहरू राखेर यो सदनको जुन समय हो त्यसलाई यति धेरै लम्ब्याउन हुँदैन। पूर्व प्रधानमन्त्रीको जुन खालको चाहिँ रोदन आयो, यसबाट मैले के अडकल गरेँ भने काङ्ग्रेसले चाहिँ राष्ट्रपतिको जुल्कीमुल्की गरिसकेपछि उहाँ छटपटिएर आतङ्कित भएर यो आएको चाहिँ कुरा हो। त्यस कारणले कुनै औचित्य छैन। हामीले बुझेका छौँ, सुनेका छौँ, सङ्गत गरेका छौँ। यही प्रवृत्ति हो भने 62-63 सालको आन्दोलनको उपलब्धि त म चाहिँ कोल्याप्स पार्छ। सत्तारूढ दलका एमालेका सांसदहरूले भने दलका नेता तथा पूर्व प्रधानमन्त्रीले संसदमा समय लिएर बोलेका विषयलाई अन्यथा लिन नहुने जिकिर गरेका थिए। सामयिक सन्दर्भमा एक ढङ्गले भन्दाखेरि चाहिँ तपाईँको यो हाम्रो सत्ता गठबन्धन पनि हो। उहाँ न्यूनतम साझा कार्यक्रम चाहिँ तपाईँको एउटा त्यो संयन्त्रको जिम्मेवारीमा पनि हुनुहुन्छ। त्यस्तो स्थितिमा उहाँले त्यति कुरा राख्ने विषयलाई, त्यो तयारीका साथ प्रस्तुत गर्ने विषयलाई जनता समक्ष हाम्रा कुरा यी छन् भनेर राख्ने विषयलाई यसलाई पनि अन्यथा नलिउँ भन्ने मेरो आग्रह छ। पूर्व प्रधानमन्त्री तथा प्रतिपक्ष दलका नेता र वर्तमान प्रधानमन्त्री लगायतका केही व्यक्तिहरूलाई समयको बन्देज नलगाउन प्रचलन रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीको भनाइ छ। संसद बैठकको समयावधिलाई विभाजन गरेर संसदमा रहेको दलको हैसियत अनुसार बोल्ने समय निर्धारण गरिने प्रवक्ता गिरीको भनाइ छ। हिजोको संसद बैठकको शून्य समयमा 20 र विशेष समयमा 15 जना गरी 35 सांसदहरूले आफ्ना धारणा राखेका थिए भने एमाले अध्यक्ष ओलीले 1 घण्टा 15 मिनट भन्दा बढी बोलेका थिए। अदालतले गरेको फैसला सबैले मान्नै पर्ने हुन्छ। चित्त नबुझेको खण्डमा पुनरावलोकनको बाटो हुन्छ। तर संवैधानिक इजलासको फैसला भने अन्तिम हुन्छ। त्यसलाई नमान्ने छुट कसैलाई हुँदैन। अदालतका फैसला मान्दिन भन्नु वा त्यो मिलेन भन्नु अवहेलनाको विषय समेत बन्न सक्छ। तर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने पछिल्ला केही वर्षदेखि निरन्तर अदालतमाथि प्रश्न गरिरहेका छन्। अदालतप्रति ओलीले दिएका अभिव्यक्ति कति स्वाभाविक छन् त? आइतबार संसदमा लामो सम्बोधन गरेका ओलीले केही समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध संवैधानिक इजलासबाट भएको फैसलामाथि खर्चिए। नागरिकता मुद्दामा अदालतबाट भएको फैसलाले गम्भीर प्रश्न उठाएको उनको भनाइ थियो। फैसलाले कसलाई फाइदा गर्यो भन्दै उनले सदनबाट अदालततर्फ प्रश्न गरे। रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्थिनँ। न संस्था, न व्यक्ति, न समुदाय, न कोही। नागरिकता जस्तो संवेदनशील विषय र अदालतको फैसला पक्षले स्वीकार गरिसकेको अवस्थामा ओलीले गरेको टिप्पणी शोभनीय देखिँदैन। अदालतप्रति ओलीले दिएको यस्तो अभिव्यक्ति नयाँ भने होइन। आफू प्रधानमन्त्री हुँदा दुई पटक गरेको प्रतिनिधि सभा विघटनको प्रयासलाई अदालतले रोकेकोमा पनि उनी बोलिरहे। नयाँ सदनमा पहिलो पटक सम्बोधन गर्दा होस् या प्रधानमन्त्रीलाई विश्वासको मतमा समर्थन गर्दा दुवै पटक विघटन ठिक थियो भन्ने दाबी गरिरहे। कानुनका जानकारहरू यस्ता अभिव्यक्ति गैर कानुनी र गैर जिम्मेवार भएको टिप्पणी गर्छन्। त्यो कानुन र संविधानको दृष्टिकोणले हेर्दाखेरि अदालतमाथिको त धेरै ठुलो अनादर, धेरै ठुलो अपहेलना चाहिँ हो त्यो। किनभने
कि त भन्नु पर्यो यो कारणले यो गर्दाखेरि यो फैसलामा यी त्रुटिहरू छन्, यसलाई यसरी सच्याउँ भनेर। यद्यपि अहिलेको संवैधानिक उसमा त हामीले संवैधानिक जाँचले गरेको फैसलालाई अन्तिम मान्छौँ, त्यो उपर पुनरावलोकन हुँदैन कि शिष्ट तरिकाले यो फैसलाप्रति मेरो थोरै असहमति छ सम्म भन्न पाइन्छ। तर त्यसमाथि अनास्था हुने किसिमले बोल्नु भनेको चाहिँ त्यो एकदमै ठुलो अराजक, अनुशासनहीनता र गैर जिम्मेवार कुरा हो। यसरी पटक पटक अदालतको मानमर्दन गरेर बोल्दा अदालत प्रभावित हुन सक्छ। यो प्रवृत्ति रोक्न कानुनी क्षेत्रबाटै अदालती प्रक्रिया अपनाउनु पर्ने धारणा पनि आउन थालेका छन्। कसले न्याय पायो त, न्याय कसलाई भयो त भनेर जो टिप्पणी गरिएको छ यो एकदमै गलत छ। न्याय संविधानले पाएको छ, सर्वोच्च अदालतको फैसलाबाट न्याय संविधानले पाएको छ, कानुनले पाएको छ, के अरे कानुन र संविधानको रक्षा भएको छ। योभन्दा ठुलो विषय अरू हुन सक्दैन। यसमा यदि गम्भीर विषयलाई चाहिँ सामान्य हल्का पाराले उखान तुक्काको हिसाबले चाहिँ टीका टिप्पणी संसदमा हुनु यो व्यक्त छैन। मानिसहरू न्यायका सबै ढोका बन्द भएपछि अदालत पुग्छन्। त्यसलाई कमजोर बनाउने प्रवृत्तिले राज्यका सबै निकायलाई प्रभाव पार्न सक्छ भन्नेमा जिम्मेवार व्यक्तिहरू गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। राष्ट्रिय सभाको उपाध्यक्षमा एकजनाको मात्रै उम्मेदवारी परेको छ। उम्मेदवारी दर्ताका लागि हिजो दिउँसो 1 बजेदेखि 4 बजेसम्मको समय तोकिएकोमा नेकपा माओवादी केन्द्रबाट उर्मिला अरियालको मात्रै उम्मेदवारी दर्ता भयो। आज हुने निर्वाचनका लागि अरियालको उम्मेदवारी दर्ता भएको हो। उनको प्रस्तावकमा नारायण काजी श्रेष्ठ छन् भने समर्थकमा देवेन्द्र दाहाल र खेमलाल देवकोटा रहेका छन्। उपाध्यक्ष शशिकला दाहालको कार्यकाल सकिएपछि रिक्त रहेको पदमा बल्ल निर्वाचन हुन लागेको हो। उपाध्यक्षमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने उम्मेदवारी दिएन। कांग्रेस संसदीय कार्य समितिको बैठकले उपाध्यक्षमा उम्मेदवारी नदिने निर्णय गरेको थियो। प्रदेश सभादेखि संघीय संसदसम्मै माओवादी केन्द्रका उम्मेदवार रहेका पदमा कांग्रेसले उम्मेदवार उठाएको छैन। संसदमा ठूलो पार्टी भएर पनि सरकारबाट बाहिरिएको नेपाली कांग्रेस सत्ताको खेलबाट भने बाहिरिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर सत्ताको खेलमा सहभागी कांग्रेसले माओवादीसँग सम्बन्ध सुधारेर कुनै न कुनै रूपमा सत्ताको हिस्सेदार बन्ने प्रयास गरिरहेको छ। राष्ट्रपतिमा एकलव्य दृष्टि राखेको कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा माओवादी उम्मेदवार विरुद्ध उम्मेदवारी नदिएर त्यसको प्रष्ट संकेत दिएको छ। तत्कालीन सत्ता गठबन्धनको एउटा मुख्य घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री दिन नमान्दा सङ्घदेखि प्रदेशसम्मै सत्ताबाट बाहिरिएको कांग्रेस फेरि सत्तामा फर्किने प्रयासमा छ। सत्तामा फर्किन उसले पहिले जोसँग कुरा मिलेन उसैसँग सम्बन्ध सुधार गरिरहेको छ। माओवादीसँग सम्बन्ध सुधारेर मात्र सत्तामा पुग्न सकिने बुझेको कांग्रेसले चरणबद्ध रूपमा त्यही नीति अवलम्बन गरेको छ। फरक गठबन्धनबाट प्रधानमन्त्री बनेका दाहाललाई विश्वासको मत दिएर माओवादीसँग नजिकिने प्रयास गरेको कांग्रेसले आइतबार माओवादीकै उम्मेदवार रहेको राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नै दिएन। माओवादीलाई सघाउने तर अरूसँग प्रतिस्पर्धा गर्ने नीति प्रदेश सभामा पनि देखियो। राष्ट्रपतिमा माओवादीको साथ खोज्ने उद्देश्यले कांग्रेसले माओवादीलाई सघाइरहेको स्पष्टै हुन्छ। यो देशको प्रथम राष्ट्रपति पनि तत्कालीन विपक्षी दल नेपाली कांग्रेस पार्टीको उम्मेदवारको रूपमा प्रथम राष्ट्रपति बन्नुभएको थियो। त्यसबेला पनि यो देशको प्रधानमन्त्री कमरेड प्रचण्ड हुनुहुन्थ्यो। नेपाली कांग्रेस पार्टी विपक्षमा थियो। विपक्षी दल नेपाली कांग्रेस पार्टीले अगाडि सारेको उम्मेदवार डाक्टर रामवरण यादव यो देशको राष्ट्रपति बन्नुभयो। त्यसैले कमरेड केपी ओलीले चाहिँ यो चाहिँ सुनको बालाको कथा हालिराखेर पिँजडाको साङ्लो चाहिँ फलामे साङ्लो अझै बलियो बनाउने कर्म नगरिदिनु भए हुन्थ्यो। गएको निर्वाचनमा पनि गठबन्धन थियो। एउटा प्राविधिक कारणले मात्रै हाम्रो गठबन्धन टुटेको अवस्था थियो। अहिले उहाँहरू चाहिँ अर्को गठबन्धनमा हुनुहुन्छ। हामीहरूको बिचमा वार्ता संवाद छलफल जहिले पनि हुनसक्छ राष्ट्रिय सहमतिको राजनीतिको लागि। पुस 26मा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि झस्किएको एमाले त्यस यताका घटनाक्रमका कारण थप सशङ्कित छ। सहमतिमा राष्ट्रपति चयन गरिने माओवादीको भनाइले पनि एमालेको शङ्कालाई बल पुर्याइरहेको छ। तर एमाले नेताहरू भने 10 पुसमा भएको सहमति अनुसार नै एमाले राष्ट्रपति पाउने दाबी गर्न छोडेका छैनन्। सत्ता गठबन्धन टुटिहाल्छ, चाहना राख्ने त धेरै छन्, षड्यन्त्र गरेर धेरै छन्, टुटिहाल्छ भन्ने कुरो मलाई लाग्दैन। हाम्रो गठबन्धन अलि कायम रहन्छ। त्यो गठबन्धन कायम रहेर चाहिँ रहन्छ र गठबन्धनको बिचमा चाहिँ जे खालको चाहिँ सहमति भएको थियो त्यो सहमति कार्यान्वयन हुन्छ।
सत्ता गठबन्धनलाई भत्काउने रणनीति अख्तियार गरेको नेपाली काङ्ग्रेसले विपक्षी गठबन्धनलाई समेत बलियो बनाउँदै गएको छ। सरकारको नेतृत्व गरेको माओवादी र सरकार बाहिर रहेका नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत दलको सहयोगमा फेरि सत्तारोहण गर्ने काङ्ग्रेसको योजना पुरा होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रकाश बम, काठमाडौँ। समाचार अझै बाँकी छन्। ब्रेकपछि पुनः स्वागत छ। सर्वोच्च अदालतले प्रवेश परीक्षा र भर्ना सम्बन्धी कार्यविधि परिवर्तन नगर्न अन्तरिम आदेश दिएपछि चिकित्सा शिक्षा स्नातकोत्तर तहको एमडी एमएसको आइतबारदेखि हुने भनिएको पठन पाठन रोकिएको छ। यसले शैक्षिक क्यालेन्डर तथा विशेषज्ञ चिकित्सकीय सेवा समेत प्रभावित हुने देखिएको छ। चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा तथा विद्यार्थी भर्ना कार्यविधि अनुसार भर्ना प्रक्रिया पुरा हुन 6 महिनासम्म लाग्ने र शैक्षिक क्यालेन्डर समेत प्रभावित हुने भएपछि चिकित्सा शिक्षा आयोगले कार्यविधि नै संशोधन गर्यो। यस अनुसार भर्ना प्रक्रिया 1.5 महिनामा सकिने गरी छोटियो। सोही अनुसार मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सरकारी कोटा र विदेशी सिटमा विद्यार्थी भर्ना भइसकेका छन्। तर अदालतले नयाँ कार्यविधि कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि पठन पाठन के हुने भन्ने अन्यल उत्पन्न भएको छ। पुरानै कार्यविधि अनुसार म्याचिङ गरी भर्ना प्रक्रियामा गए विद्यार्थीको 1 वर्ष नै क्षति हुन सक्ने आयोगको भनाइ छ। पुरानो कार्यविधि अनुसार भर्ना हुने प्रक्रिया अलिकति लामो थियो। त्यसमा चाहिँ प्री नोमिनेसन, प्री एडमिसनका फेजहरू थिए। त्यसले गर्दाखेरि भर्ना हुने र पुनः विद्यार्थीहरूले फेरि छान्ने र त्यो भर्ना हुने समय दिँदाखेरि त्यो प्रक्रियाले हामीले यो परीक्षा लिएपछि विद्यार्थी भर्ना गर्ने समय करिब करिब 5 महिना जति हामीलाई लाग्यो। फेरि चाहिँ त्यो अर्को सेसन हुने भयो, पछि आउने विद्यार्थी भर्ना हुने। त्यसले अझ शिक्षण संस्थाहरूलाई अलि झन्झट हुने, विद्यार्थीहरूलाई पनि मर्का पर्ने। एमडी एमएस पठन पाठन हुने 25वटा मेडिकल कलेज र स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1200 सिटको व्यवस्था छ। विशेषज्ञ चिकित्सकको पठन पाठन रोकिँदा गुणस्तरीय स्वास्थ्य सेवामा समेत प्रभाव पर्छ। यति मात्र होइन, कलेजहरूलाई शिक्षक व्यवस्थापनमा समेत प्रत्यक्ष असर पर्छ। पठन पाठनमा ढिलाइ हुँदा विद्यार्थीको समय, पैसा, मानसिक समस्यासँगै राम्रो विद्यार्थी विदेशी नै सम्भावना रहेको मेडिकल कलेज सञ्चालकहरू बताउँछन्। कहिले सुरु हुने, कहिले पढाइ सकिने, किनभने यो करियरको ठुलो फड्को मार्ने बेला हो होइन। पढेर राम्रो डाक्टर बन्ने अथवा स्पेसलाइज बन्ने भन्ने समय लस हुँदै जानु भनेको पैसा, समय र मानसिक रूपमा पनि अलिकति तनाव बढ्ने देखिन्छ विद्यार्थीहरूमा पनि सबभन्दा ठुलो कुरो। र कलेजलाई पनि कुन बेलामा विद्यार्थी आउँछन्, कसरी पढाउने, एउटा टिचरहरूको व्यवस्था गर्नु पर्यो, फ्याकल्टीको व्यवस्था गर्नु पर्यो। यसले ढिलो गर्यो। जुन कुरा छिटो गर्न खोजिएको प्रक्रिया हो त्यसले हामीले भर्ना गर्ने प्रक्रियामा ढिलाइ भयो। विद्यार्थी मात्रै होइन, अहिलेको पिजीको चाहिँ एमडिएमएस भनेको अस्पतालमा उहाँहरूले सेवा पनि प्रदान गर्दै अध्ययन गर्ने विषय भएको हुनाले सेवा प्रभावमा पनि असर पर्छ। चिकित्सा शिक्षाका विद्यार्थीको भर्ना प्रक्रिया छिटो छरितो हुने गरी कार्यविधि बनाउन तथा विशेषज्ञ चिकित्सक अध्ययनका नाममा योग्य जनशक्ति विदेशिनबाट रोक्न आयोग गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। स्थिर सरकारको नारा राजनीतिक दलहरूको व्यवहार भने त्यस अनुरूप छैन। स्थानीय सरकार भनिने कर्मचारी प्रशासनलाई अस्थिर बनाउने काम तीनै दल र नेताहरूले गरिरहेका छन्। विगतमा जस्तै कम्फर्टेबल कर्मचारी खोज्ने मानसिकताबाट यो सरकार पनि अछुतो रहेन। पुष्पकमल दाहाल नेतृत्वको सरकार बने यता पटक पटक कर्मचारी सरुवा गरेर प्रशासनिक निकायमा अस्थिरता सृजना गरिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालय सम्हालेको भोलिपल्टै अर्थात् पुस 12 गते वाणिज्य सचिव तोयम रायलाई अर्थ र अख्तियारका सचिव रामप्रसाद घिमिरेलाई राजस्व सचिव बनाए। टिम बनाउने नाममा उनी यतिमै रोकिएनन्। गत बुधबार बजेट महाशाखा प्रमुख भूपाल बरालसहित 6 जना सहसचिव हेरफेर गरे। यस्तै उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङदेनले मन्त्रालय सम्हालेको पर्सिपल्टै सडक पूर्वाधारका विज्ञ मानिएका इन्जिनियर गोपाल सिगदेललाई भौतिक पूर्वाधारबाट ऊर्जामा ल्याए भने ऊर्जा सचिव केशव कुमार शर्मालाई भौतिक पूर्वाधार पठाए। यी त उदाहरण मात्र हुन्। गत पुस 10 गते पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भए यता मात्रै 9 जना सचिव र 26 जना सहसचिवको सरुवा भएको छ। अनुभवी योग्य मान्छेलाई पठाउनु पर्दाखेरि
सरुवा हुन्छ र अर्को कुरा सरुवा एउटा नियमित प्रक्रिया पनि हो। व्यक्तिको योग्यता क्षमता अनुसार व्यक्तिलाई पदस्थापन गर्ने सरुवा गर्ने। निजामती कर्मचारी ऐनको दफा 18 मा सचिव र सहसचिवको सरुवा मन्त्री परिषदको निर्णयबाट हुने उल्लेख छ। यसैको फाइदा उठाउँदै मन्त्रीले आफू अनुकूलका कर्मचारी खोज्ने गरेका छन्। प्रधानमन्त्री कार्यालयले कर्मचारी सरुवालाई स्वाभाविक भने पनि जुन परिस्थितिमा सचिव र सहसचिवको सरुवा भएको छ त्यसलाई स्वाभाविक मान्न सकिने आधार देखिँदैनन्। एकदमै अस्वाभाविक हो। स्वाभाविक प्रक्रिया हो सरुवा, तर समयमा आज्ञाकारिता, राजनीतिक निकटता र लेनदेन यो सबै कुराको आधारबाट त हामी के गर्दैछौँ भने मुलुकको दीर्घकालिक स्वास्थ्यलाई खराब गर्दैछौँ अल्पकालीन स्वार्थले कारणले। निजामती कर्मचारी ऐनले कर्मचारीको सरुवा उद्देश्यमूलक हुनुपर्ने भनेको छ, तर हालसम्म कुनै पनि सरकारले त्यसको लेखाजोखा गरेको पाइँदैन। 47 सालदेखि अहिलेसम्म आइपुग्दा यो भनिरहिएको छ, तर पटक पटक सरुवा हुन्छ र कुनै पनि सरुवा उद्देश्यमूलक र सुशासन प्रत्याभूत गर्न सकिएन भन्ने कुरा सेवाको प्रभावकारिताप्रति जनताको असन्तुष्टि र म्याक्रो इकोनोमिक इन्डिकेटरमा नेपाल पछि पर्दै गएका कुराले पनि हाम्रो सरुवा उद्देश्यमूलक हुन सकेन भन्न सकिन्छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले सचिवहरूलाई 1 महिनाभित्र कार्ययोजना पेश गर्न निर्देशन दिएका थिए, तर त्यस यता मात्रै 9 सचिवको सरुवा हुनुले व्यवस्थित कार्ययोजना बन्ने सम्भावना त देखिँदैन। यसले देशमा सुशासन समेत कमजोर हुँदै गएको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेशमान मुखियाको सहयोगमा क्यामेरामा विनोद कुजुका साथ भरत रावल, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, सरकार परिवर्तन पछि उच्च तहका कर्मचारी सरुवा गर्नुलाई के भन्ने? ए प्रशासनमा राजनीतिकरण, बी नेता कर्मचारी साँठगाँठ र सी आवश्यक भएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। 4G सेवा सुरु भएको 7 वर्षपछि नेपाल टेलिकमले 5G को प्राविधिक परीक्षण गरेको छ, तर हालसम्म पनि 4G को सेवा प्रभावकारी नभएको भन्दै सरकारवालाले गुणस्तर सुधारमा ध्यान दिन टेलिकमलाई सुझाव दिएका छन्। नेपाल टेलिकमको 19औं वार्षिक उत्सव समारोहमा नियामक निकायकै अधिकारीले सेवा सुधार गर्न टेलिकमलाई आग्रह गरे। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले काठमाडौँकै चक्रपथभित्रै 4G सेवा प्रभावकारी नभएको औँल्याए। रिङ रोडभित्र सबै ठाउँ 4G सेवा छ भनेर कम्पनीले भनिदिन सक्नुहुन्छ? ठुलो किन हामी बाहिर जाने? रिङ रोडभित्र 4G LTE देखाउँछ, हामी अलिकति डाइभर्ट हुने बित्तिकै यी देखाउँछ। हामी कता चुकिरहेका छौँ साथीहरू? गुणस्तरीय सेवा दिएन भने हाम्रो सेवामा सबैजना यही सेवा लिइदिनै पर्छ भनेर भन्न सक्ने अवस्थामा छौँ। त्यस्तै दूरसञ्चार कम्पनी सञ्चालक समितिका अध्यक्ष तथा सञ्चार मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले सेवा प्रभावकारी बनाउन प्रबन्ध निर्देशकसँग कार्य सम्पादन सम्झौता गरेको स्मरण गराए। सम्पादन सम्झौता गरेको छ र त्यो कार्य सम्पादन सम्झौताको अक्षरश त्यसको पालना र त्यसमा चाहिँ अलि राम्रै नम्बर फेरि पालना त होला। 60 ल्याए नि अलिअलि पालना भएको भयो, 80 ल्याए पनि पालना, तर कम्तीमा 95 भन्दा माथि अङ्क ल्याउने गरेर चाहिँ पालना होस् भन्ने कुरो मेरो आग्रह छ। समारोहमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले ग्राहकको सन्तुष्टिलाई सर्वोपरि राख्न टेलिकमका अधिकारीहरूलाई निर्देशन दिइन्। विकट स्थानका जनताले तिरेको मूल्यबाट यस संस्थाको कर्मचारीहरूको र राज्यको आर्थिक आधार खडा भएकोले ती आधारभूत तहका जनताले तिरेको मूल्यको सही सदुपयोग हुने गरी सुलभ र गुणस्तरीय सेवा उपलब्ध गराउने प्रमुख दायित्व पनि हाम्रो रहेको छ। नेपाल टेलिकम मुलुककै सबैभन्दा ठूलो दूरसञ्चार सेवा प्रदायक संस्था हो, तर यसले दिने सेवाका बारेमा भने ग्राहकले बारम्बार प्रश्न उठाइरहेका छन्। किसानहरूले विदेशी कृषिजन्य उत्पादनमा प्रतिबन्ध लगाउन तथा स्वदेशी कृषि उपजको बजार सुनिश्चित गर्न माग गर्दै आइतबार काठमाडौँमा प्रदर्शन गरेका छन्।
आफूले गरेको उत्पादनले बजार नपाएको, बर्ड फ्लूबाट पीडित किसानलाई राहत नदिएको तथा मल बिउ जस्ता आधारभूत सेवा नदिएको भन्दै किसानले प्रदर्शन गरेका हुन्। प्रदर्शन गर्दै सिंहदरबारसम्म पुग्ने योजना बनाएका किसानलाई प्रहरीले काठमाडौँको कलङ्कीमा रोकेको थियो। वास्तविक किसान सधैँ मारमा पर्ने र बीचका माफिया किसान हुँ भन्ने, तर तपाईको माफिया दलालीहरूले चाहिँ सधैँ किसानलाई खाली झुक्क्याउने, किसानलाई कुनै पनि सेवा सुविधा राज्यबाट उपलब्ध नहुने भइसकेपछि हामी चाहिँ वास्तविक किसान हामी भैँसी गाईहरू ल्याएर तपाईँहरूको आँखा अब देख्नुहोस् हाम्रो गाई भैँसी पालेको हामी किसान हो, ओरिजिनली किसान, स्पेसल किसान हामी हो भनेर तपाईँहरूलाई हामी त्यही गाई भैँसी लिन खोजेको। आन्दोलनमा उत्रेका किसानले राष्ट्रिय किसान आयोगका पदाधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। गत शुक्रबार चितवनका किसानले बाटोमै तरकारी फालेर विरोध गरेपछि किसान आन्दोलित भएका हुन्। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले किसानको माग सम्बोधन गर्ने विषयमा मन्त्रालयका अधिकारीहरूसँग छलफल गरेका छन्। मन्त्रालयका अधिकारीहरूले क्वारेन्टिन व्यवस्थित गर्न सुझाव दिएको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पक्राउ परेको 2 वर्षपछि हङकङका लोकतन्त्रवादी अभियन्ताको मुद्दा अदालत पुगेको छ। हङकङका 16 लोकतन्त्रवादी व्यक्तिलाई 2 वर्षको पक्राउपछि राष्ट्रिय सुरक्षा कानुन अन्तर्गत मुद्दामा न्यायिक परीक्षण गर्न लागि हो। प्रतिवादीहरू सन् 2021 जनवरीमा भएको प्रदर्शन र त्यस क्रममा गरिएको छापामा पक्राउ परेका थिए। पक्राउ परेका 47 जना मध्ये सन् 2021 मा 13 जना जमानतमा रिहा भएका थिए। अन्य 10 जना निर्दोष पाइएको छ। पश्चिमा सरकारले हङकङको राष्ट्रिय सुरक्षा कानुनकै आलोचना गरेका छन्। चिनिया र हङकङका अधिकारीहरू भने यो कानुनले विद्रोहलाई दण्ड दिने, विदेशी शक्तिहरूसँगको साँठगाँठ अन्त्य गर्ने र आतंकवादको नियन्त्रण गर्ने भनेका छन्। दोषीहरूले आजीवन कारावासको सजाय भोग्नुपर्ने हुन सक्छ। यो मुद्दाको छिनोफानो हुन 90 दिन लाग्न सक्ने अभियोजनकर्ताले बताएका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुदका स्वर्ण विजेता खेलाडीले पाउने 36,20,000 रुपैयाँ खेलाडीको बैंक खातामा पठाएको छ। प्रतियोगितामा समावेश विभिन्न 36 खेलका स्वर्ण विजेता खेलाडीको पूर्व घोषित नगद मध्ये पहिलो किस्ता निकासा भएको हो। गण्डकी प्रदेशमा गत असोजमा भएको 9औं राष्ट्रिय खेलकुदका स्वर्ण विजेताले पूर्व घोषित पुरस्कार अझै पाएका थिएनन्। पहिलो चरणमा कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकमा खाता हुने खेलाडीलाई रकम पठाइएको हो। राखेपले व्यक्तिगत तर्फ 304 स्वर्ण पदक विजेतालाई 25,000 का दरले जम्मा 76 लाख तथा समूहगत तर्फ 536 स्वर्ण पदक विजेतालाई 15,000 का दरले 80,40,000 पुरस्कार दिने घोषणा गरेको थियो। यस बापत राखेपले खेलाडीको खातामा 1,40,56,40,000 रुपैयाँ जम्मा गर्नेछ। तर प्राविधिक कारण देखाउँदै 36,20,000 रुपैयाँ मात्र खेलाडीको खातामा पठाइएको हो। विभिन्न 16वटा बैंकहरूबाट राखेपले भुक्तानी पठाउनेछ। तर कतिपय खेलाडीको बैंक खाता तथा विवरण फरक परेको बहानामा राखेपले रकम निकासीमा ढिलाइ गरिरहेको थियो। यस्तै विभिन्न बैंकहरू मर्ज भएका कारण पुरस्कार रकम ट्रान्सफर गर्न कठिनाइ भएको राखेपको दाबी छ। राखेपले बाँकी रकम समेत चाँडै पठाउने बताएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि गुड मर्निङ नेपाल हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।